अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FHI 360 सँगको सहकार्यमा इक्वल एक्सेस इन्टरनेसनलको प्रस्तुति साझा बोली रेडियो बहस। नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म वीरबहादुर सिंह। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारेको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढीले उत्पादन गरेको हो। यो कार्यक्रम कैलाली जिल्लाको रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज र कञ्चनपुर जिल्लाको शुक्लाफाटा एफएमबाट पनि सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ। स्थानीय स्तरमा यो कार्यक्रम रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढीले उत्पादन गरेको हो। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता यसै समयमा सुन्न सक्नुहुन्छ। साझा बोली रेडियो बहसको यो सत्रको स्थानीय संस्करणको आज 10औं भाग हो। साझा बोली रेडियो बहसको आजको भागमा कैलाली र कञ्चनपुरमा स्वास्थ्य बीमा कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्नेछौं। सरकारले निशुल्क औषधि उपचारको घोषणासँगै स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गर्न 2072 सालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। कैलाली, बागलुङ र इलामबाट सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम 6 वर्षमा देशका 75 वटा जिल्लामा विस्तार गरिएको छ। यद्यपि पहिलो चरणमै स्वास्थ्य बीमा सुरु गरिएको कैलाली जिल्लामा नै यो कार्यक्रममा समेटिने नागरिकको संख्या न्यून रहेको छ। कञ्चनपुरको अवस्था पनि कैलालीको भन्दा फरक छैन। आजको बहसमा किन स्वास्थ्य बीमा कार्यक्रममा सबै नागरिक समेटिन सकेनन्, कहिलेसम्म सबै नागरिक स्वास्थ्य बीमा कार्यक्रममा समेटिनेछन्, समयमै उपचार नपाएर मृत्यु भइरहेका वा पैसाको अभावमा उपचारबाट वञ्चित भइरहेका नागरिकहरू स्वास्थ्य बीमा कार्यक्रमबाट कसरी लाभान्वित हुन सक्छन्, स्वास्थ्य बीमा किन प्रभावकारी हुन सकेन, यसको प्रभावकारिताका लागि बजेट र नीति र स्वास्थ्य सेवा प्रदायक संस्थासँगको पहुँच के कुरा आवश्यक छ, यिनै विषयमा कैलाली र कञ्चनपुरका नागरिकका प्रतिक्रिया लिनेछौँ। छैन, अहिलेसम्म त्यस्तो जानकारीमा आएको छैन, बनाएको पनि छैन र घरमा पनि कोही आउनु भएको छैन। यस्तो बनाउनु पर्छ भनेर त आउनु भएको छैन, बनाएको छैन। यस विषयमा मलाई त्यति नलेज पनि छैन खास, के छ यसबाट फाइदा बेफाइदा के कति कहाँ कसरी भन्ने कुरा अनुभवै छैन भन्नु पर्यो। अहिले अनभिज्ञ छु म त। स्वास्थ्य बीमा नेपाल सरकारले ल्याएको स्वास्थ्य बीमा सम्बन्धी जुन नीति छ यो जनताहरूलाई बुझ्यो, सचेत भएर यसका बारेमा चाहिँ केही सचेतनाको आवश्यकता छ होइन। बुझेका मान्छेले गरिरहेछन्, गर्दा फाइदा राम्रो छ भन्ने लाग्छ मलाई। र ती प्रतिक्रियामाथि हामी स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेश प्रमुख जनक साउदसँग जवाब खोज्नेछौँ, साथै उहाँको प्रतिबद्धता पनि समेट्नेछौँ। दिगो विकास लक्ष्यलाई नै आधार मानेर हामीले 2030 सम्म चाहिँ सबै नेपाली नागरिक नै स्वास्थ्य बीमा कार्यक्रममा चाहिँ आबद्ध गराउने भन्ने हामीले लक्ष्य लिएका छौँ। त्यसको साथसाथै सुदूरपश्चिम प्रदेशमा अझै त्योभन्दा पनि पहिला नै जोतिसक्यो। हामी 27-28 तिर नै सबै सुदूरपश्चिमवासीहरूलाई चाहिँ स्वास्थ्य बीमा कार्यक्रममा चाहिँ आबद्ध गराउन सक्छौँ। साझा बोली रेडियो बहस अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाबदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र यहाँ प्रस्तुत भनाइले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन। रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि स्वागत छ। कैलाली र कञ्चनपुरमा स्वास्थ्य बीमा कार्यान्वयनको अवस्थाको विषयमा स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेश प्रमुख जनक साउद यतिखेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग संवाद सुरु गर्नु अघि कञ्चनपुरमा स्वास्थ्य बीमा कार्यान्वयनको अवस्थाको विषयमा हाम्रा सहकर्मी दुर्गा उपाध्यायले कञ्चनपुरका बासिन्दासँग गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। मेरो नाम हरिकला आचार्य, भीम दत्त, नगरपालिका वार्ड नम्बर 15। यो स्वास्थ्य बीमा बनाउनु भएको छ कि छैन, यो बनाउँदाखेरिको फाइदा के छ, प्रक्रिया के छ, कति सजिलो बनाइछु अनि धेरै सजिलो छ।
स्वास्थ्य बिमाले गर्दाखेरि हामीलाई सजिलो पर्छ अस्पतालमा जाँदा अनि जे कुरा पनि सबै हामीलाई पैसा तिर्नु पर्दैन का। अब टाढा टाढा जाने अब यस्तो गर्ने कार्यक्रममा पर्छ त्यसमा जाँदाखेरि हामीलाई पर्चीसहित पैसा पनि पर्दैन। स्वास्थ्य बिमा गराउँदाखेरि धेरै फाइदा हुन्छ। प्रक्रियाहरू के थियो स्वास्थ्य बिमा बनाउँदा? स्वास्थ्य बिमा त हामीहरूलाई त स्वयंसेविका भनेर हामीलाई त माथिबाट चाहिँ बनाइदिएको, हामीले पैसा तिरेर बनाएको होइन। परिवारमा अरू कसैको पनि बनाउनु भएको छ कि तपाईँको आफ्नो मात्रै छ? परिवारहरू हाम्रो कोही छैन, बुढाबुढी दुईटाको मात्रै, मेरोबाट दुईटाको भएको छ। अरू परिवार हाम्रो घरमा कोही छैन। राधा चापागाम, वार्ड नम्बर 18, भीमदत्त नगरपालिका। यो स्वास्थ्य बिमाको बारेमा तपाईँलाई थाहा छ छैन? अनि बनाउनु भएको छ कि छैन? थाहा त अब बनाउने भनेर यसो विचार त गरेका थियौँ, बनाउन खोजेका हौँ। 3 फेरासम्म बोलाइसक्यौँ, बनाउनलाई बोलाइसक्यौँ परिवारको बनाउला भन्ने विचारले। तर आएका छैनन्। यो स्वास्थ्य बिमाका मान्छे चाहिँ अलिक तगडा रहेछन् कि नेपाल सरकारले राम्रो राम्रो काम दिएको छ भनेको गर्ने बिमा गर्न चाहिँ धेरै राम्रो परे। त्यस्तो राम्रो परेका मान्छेलाई चाहिँ 3 फेर मैले बोलाएको, 3 फेरासम्म आएका छैनन्। सरकारको अब अलिअलि आएको आस्था खाना मात्रै हो कि स्वास्थ्य बिमा बनाउने हो, त्यसलाई मैले सोध्न विचार गर्दैछु। आयो भने त्यो कारण चाहिँ मैले त्यो बुझाइछु। स्वास्थ्य बिमा मैले बच्चाको पनि बनाउँला, आफू पनि बनाउँला भनेर सरकारले सुविधा हामीलाई केबाट दिएको हो त? बनाऊ है, गरून्, जनताले गरेर खाउन् भन्ने संस्थाले दिएका हुन्। तर त्यो चाहिँ गर्नेवालाले गरेनन् कि। जस्तो यो स्वास्थ्य बिमा बनायो भने के फाइदा होला? फाइदा त हामीलाई त के हुने हो, अलिअलि यसो दबाई सबाई दिएलान्, अरू फाइदा हामीलाई के हुने हो? फाइदा छ, फाइदा भएको फाइदा तिनी सरकारले खाने हुन्छन् कि गर्नेले खाने हुन्छन् त्यो जान्दैनौँ। फाइदा हुन्छ भनेर गराउन खोजेका छौँ हामीले। मेरो नाम बासना सापकोटा, म बिनापा 18 गौब्रामा बस्छु, श्रीकृष्ण रोलभित्र बस्छु। यो स्वास्थ्य बिमाको बारेमा तपाईँलाई कतिको थाहा छ? यो बनाउनु भएको छ कि छैन? छैन, अहिलेसम्म त्यस्तो जानकारीमा आएको छैन, बनाएको पनि छैन र घरमा पनि कोही आउनु भएको छैन। यस्तो बनाउनु पर्छ भनेर त आउनु भएको छैन, बनाएको छैन। यस विषयमा मलाई त्यति नलेज पनि छैन खास। के छ यसबाट फाइदा बेफाइदा, के कति कहाँ कसरी भन्ने कुरा अनुभवै छैन भन्नु पर्यो। अहिले अनभिज्ञ छु म त। कसले बनाउँछ भन्ने पनि त्यो पनि थाहा छैन। त्यो पनि कसले बनाउँछ, कहाँ गएर बनाउनुपर्छ, के गर्नुपर्छ, यसको लागि के प्रक्रिया चाल्नुपर्छ, यसले के यो बनाउँदाखेरि के फाइदा हुन्छ, यसले गर्दा हामीलाई स्वास्थ्यमा के फाइदा हुँदैछ, के बुझाउनु पर्छ, डकुमेन्टहरू के चाहिन्छ, के आदि इत्यादि कुराहरू के पनि थाहा छैन। मेरो नाम चन्द्रकला कँडेल, भीमदत्त नगरपालिका वार्ड नम्बर 15 कालिका टोलमा बस्छु। स्वास्थ्य बिमाको बारेमा तपाईँलाई कतिको जानकारी छ? यो बनाउनु भएको छ कि छैन? जानकारी पनि छैन, बनाएको पनि छैन। कसैले बनाउनुहोस् भनेर आउनु भएको पनि छैन। त्यही त अब कसरी बनाउने भन्ने केही पनि थाहा छैन हामीलाई। कसैले सिकाउनु भएको पनि छैन, हामीलाई पनि केही थाहा छैन। सुन्नु भएको थियो यो स्वास्थ्य बिमा भनेको के हो भन्ने? त्यस्तो पनि केही थाहा छैन हामीलाई। स्वास्थ्य बिमा भन्ने हामीलाई केही थाहा छैन, कसैले भनेका पनि छैनन्, थाहा पनि छैन। अब जान्न पाए केही फाइदा हुन्थ्यो कि बनाउनु हुन्थ्यो, त्यस्तो हामीलाई थाहा भएन। त्यही भएर अहिलेसम्म कोही केही पनि थाहा पाइएको छैन स्वास्थ्य बिमा। भर्खरै हामीले स्वास्थ्य बिमा कार्यान्वयनको अवस्थाको विषयमा कञ्चनपुरका नागरिकका प्रतिक्रिया प्रस्तुत गर्यौं। अब पालो कैलालीको। कैलालीमा स्वास्थ्य बिमा कार्यान्वयनको अवस्थाको विषयमा हाम्रा सहकर्मी वीरेन्द्र शाहले कैलालीका नागरिकसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। मेरो नाम विश्वदेवी श्रेष्ठ, म घोडागाडी नगरपालिका 1 सुखड बजारमा बस्छु। यो हजुरले स्वास्थ्य बिमा भन्ने बारेमा के बुझ्नु भएको छ कि सुन्नु भएको छ, के गर्नु भएको छ यहाँले? स्वास्थ्य बिमा भन्ने बारेमा बुझ्नु त हल्का फल्का यसो बुझेछु के अरे। अनि मैले चाहिँ अब त्यो स्वास्थ्य बिमा गर्छु भन्दा अब गरेको पनि छैन, मैले बनाएको छैन। हजुरले कसरी बुझ्नु भएको थियो स्वास्थ्य बिमा भन्ने? स्वास्थ्य बिमा भनेको चाहिँ अब यहीँ मेरो आमाहरूले पनि बनाउनु भएको थियो, बाउनी आमा बनाउनु भएको भएर अनि त्यसमा चाहिँ केही अब रकमहरू छुट हुँदैछ, औषधि उपचारहरू। अब हाम्रै घोडागाडी नगरपालिका नजिकमा पनि औषधि उपचार हुँदो रहेछ। अनि अहिले पहिला चाहिँ 2500मा स्वास्थ्य बिमा गर्ने भन्ने सुन्नमा आएको थियो। अहिले चाहिँ बढेर 3500 रुपियाँ भएको रहेछ 5 जना परिवारलाई स्वास्थ्य बिमा। अनि त्यसमा चाहिँ अब हामीलाई के अरे सरकारलाई पनि फाइदा र हामी जनतालाई पनि फाइदा रहेछ जस्तो पनि लाग्यो मलाई। त्यसमा चाहिँ तपाईँको 1 लाखसम्मको चाहिँ दबाई खर्चहरू पनि हाम्रो 1 वर्षको लागि छुट पनि हुँदैछ। 1 वर्षमा अब हामीलाई अब कुनै के अरे बिमारीहरू भयो भने त्यो गर्ने भन्ने कुरा पनि त्यो मैले हल्का बुझेँ।
र मैले चाहिँ अहिलेसम्म अब बुझी नि बुझ्न पचाएको जस्तै भइरहेको छ। मैले बनाएन, अब चाहिँ बनाउने भन्ने सोच छ मेरो स्वास्थ्य बिमा। म दिनेश कुमार लामिछाने। सर यो स्वास्थ्य बिमाको बारेमा हजुरलाई कति जानकारी छ, के गर्नुभएको छ हजुरले चाहिँ? स्वास्थ्य बिमा नेपाल सरकारले ल्याएको स्वास्थ्य बिमा सम्बन्धी जुन नीति छ यो जनताहरूलाई बुझ्यो, सचेत भएर यसका बारेमा चाहिँ केही सचेतनाको आवश्यकता छ होइन। बुझेका मान्छेले गरिरहेछन्, गर्दा फाइदा राम्रो छ भन्ने लाग्छ मलाई। किनभने हामी 2500 रुपियाँ तिर्छौँ 4 जनासम्मको परिवारको। अब त्योबाट अहिले सेवा सुविधा चाहिँ भनौँ न एक प्रकारले भन्यो भने त्यसको सदुपयोग गर्न सक्यो, त्यसको प्रक्रियाहरू के हो भनेर बुझ्यो भने त्यो सहज रहेछ। म पनि 4 जना भन्नाले 5 जनाको परिवार भएका कारणले मैले चाहिँ 3500 रुपियाँ तिरेको हो होइन। तर त्योबाट चाहिँ लगभग 16,000 बराबरको यही वर्ष मात्रै म्याडमको मेरो अलिकति स्वास्थ्य सम्बन्धी उहरू चेकअपदेखि लिएर औषधिको उहरू चाहिँ 16,000सम्मको चाहिँ हामीले उपयोग गरिसकेका हौँ घोडाबुढी हस्पिटलबाट। यो सेवा लिँदाखेरिहरूलाई झन्झट समस्या त केही त भएन? नै त्यस्तो खास केही भएन। अब त्यो पहिला त्यो सामान्य रूपमै ल हाम्रो बिमा कार्ड छ भनेपछि ल बिमा कार्ड छ भने ल्याउनुहोस् भनेर त्यो बिमाको नम्बर पोलिसी नम्बर जस्तो त्यो प्रयोग गरेर चाहिँ उहाँहरूले सहजै गराउनु भयो। पछि फेरि अर्कोचोटि गएको थियौँ, अर्कोचोटि जाँदा चाहिँ के भयो भन्दा यो पुरानो पैसा भुक्तानी दिएन नेपाल सरकारले। भुक्तानी नदिएको कारणले अहिले हामीले बिमाको काम बिमाबाट गरिरहेका छैनौँ भन्ने कुरा गर्नुभयो। अनि पछि चाहिँ त्यसपछि चाहिँ गइएन। तर पहिला चाहिँ त्यो 16,000 बराबरको चाहिँ गरेको त्यो त्यस्तो झन्झट केही थिएन, सामान्य रूपबाटै गरे हो। हुन्छ सर, अमूल्य समय धन्यवाद। हवस् धन्यवाद। मेरो नाम हरिचरण चौधरी हो। हजुरको ठेगाना? यही घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 नफुरवा। हजुरले यो स्वास्थ्य बिमाको बारे के बुझ्नु भएको छ? यसको बारेमा खास मैले केही बुझेको छैन। अलिअलि यस्तो सुने हो, तर यसको बारेमा खास मलाई थाहा छैन। के सुन्नु भएको थियो खास तपाईँले? यो स्वास्थ्य बिमा गरेपछि अलि साइड कति 20,000 जतिको कि उपचार कि यस्तै फ्रीमा पाइन्छ भन्ने सुनेको छु। गर्नु त भएको छैन? नै गरेको छैन मैले। कोही मान्छे अनुभव गर्नुहुन्छ बिमा? आफै गरौँ ल भन्ने हो। स्वास्थ्य बिमा बारे यहाँ मलाई त केही जानकारी भएको छैन सर। कसैले गरे होला नि साइड, अब मलाई त थाहा भएन होइन। म पढाइ बाहिरै नै बस्थेँ पहिला, किनभने म विद्युतको काम गर्थेँ, पढाइ बाहिरै नै बस्थेँ। राम्रो लाग्यो भने गर्छौँ। अब स्वास्थ्य बिमा भने त स्वास्थ्य नै धन हो भन्छन् होइन। जीवन जोगिए त स्वास्थ्यबाट नै हो जो। मेरो नाम चन्द्रबहादुर चौधरी, घर चाहिँ घोडाघोडी नगरपालिका वार्ड नम्बर 11 मुर्गहुवा। तपाईँले स्वास्थ्य बिमा के सुन्नु भएको छ? सुन्नु भएको छ सर? स्वास्थ्य बिमा सुनिएको छ सर। यो अनि बिमा गर्नु भएको छ यहाँले? हजुर गरेका छौँ। अनि कति वर्ष भयो गर्नु थाले? गरेको 2 वर्ष हुन लाग्यो। यो 2 वर्षको बिचमा नवीकरण के गर्नुभयो यहाँ चाहिँ? नवीकरण गरेका थियौँ सर, अस्ति आएको थिएँ, फेरि नवीकरण गर्नुभयो। कतिजना परिवार गर्नु भएको छ यहाँले? हामीले 4 जनाको परिवार। अनि यो 2 वर्षको बिचमा त्यहाँ सेवा सुविधा लिनुभयो कि लिनु भएन यहाँले? अहिलेसम्म सेवा सुविधा केही पनि लिएको छैन सर। खासै थाहा नभएर अब कुन ठाउँमा के गर्नुपर्ने हो, कहाँबाट सेवा सुविधा मिल्छ भन्ने कुरो थाहा नभएर होला। तपाईँले त्यति बेला जो स्वास्थ्य बिमा गर्ने मान्छेले के तपाईँले के भन्नु भएन? अब स्वास्थ्य बिमा गर्दाखेरि त्यति बेला चाहिँ उहाँले भन्नुभयो कि अब यो कार्यक्रम पछि केही दिनपछि मात्रै लागू हुन्छ, अब त्यसपछि त्यतातिर ध्यानै भएन। खास गरी अब औषधिको लागि जुन हस्पिटलमा जाँदा नि त्यो सेवा उपलब्ध भइदिए राम्रो हुन्छ। प्रश्न परिवर्तनको सुरुवात हो, जवाफ रूपान्तरणको आधार हो। प्रश्न आविष्कारको जननी हो, जवाफ सुशासनको परिणाम हो। त्यसैले प्रश्न सोधौं, जवाफ खोजौं। तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 029 मा फोन गर्न सक्नुहुन्छ। एनटिसी प्रयोग गर्नुहुन्छ भने 16 60 01 00459 मा फोन गर्न सक्नुहुन्छ। अथवा बोली साझा @gmail.com BOLISAJHA@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा शेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस।
तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रबन्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। अब हामी कैलाली र कञ्चनपुरमा स्वास्थ्य बीमा कार्यान्वयनको अवस्थाको विषयमा नागरिकहरूबाट व्यक्त गुनासामाथि स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेश प्रमुख जनक साउदसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। साझा बोली रेडियो बहसमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नेपालमा स्वास्थ्य बीमा कार्यक्रम कहिले र कसरी सुरु भएको हो? स्वास्थ्य बीमा कार्यक्रम 2072 साल चैत 25 गते कैलाली जिल्ला लगायत 3 जिल्लामा कैलाली, बागलुङ र इलाम जिल्लामा चाहिँ सुरुवात भएको थियो। अनि यो सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमाको कार्यान्वयनको अवस्था कस्तो छ, कसरी देख्नु भएको छ यसको बारेमा? खास यस्तो अब स्वास्थ्य बीमा कार्यक्रम स्वास्थ्यको उपचारबाट कोही पनि वञ्चित नहुन् र अकालमा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको थियो। अहिले सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा यो कार्यक्रम लागू भइसकेको छ र प्रदेशभित्रका सेवा प्रदायक संस्थाहरू जस्तो प्रादेशिक अस्पतालहरूबाट अनि जिल्ला अस्पतालहरूबाट र 4वटा निजी अस्पतालहरूबाट चाहिँ यो बिमा गरेका बिमितहरूले चाहिँ उपचार लिइराख्नु भएको छ। र अहिले प्रदेशमा अरू प्रदेशको भन्दा अहिले सामाजिक विकास मन्त्रालयको समन्वयमा प्रदेशभरिका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको परिवारको उहाँहरूको पनि निःशुल्क स्वास्थ्य बिमा गरिएको छ र प्रदेशमा समायोजन हुनुभएका स्वास्थ्य कर्मीहरूको पनि अहिले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम चाहिँ भइराखेको छ। जस्तो तपाईँले 9वटै जिल्लामा भन्नुभयो, अनि कैलाली र कञ्चनपुरमा स्वास्थ्य बिमा कार्यक्रममा समेटिने नागरिकको संख्या कति छ र सुदूरपश्चिममा कति छ? हाम्रो चाहिँ यो सबै रियल डाटा बेसमा हुन्छ। हामीले यहाँ दर्ता गर्ने बित्तिकै हाम्रो इमिस भन्ने एउटा सफ्टवेयर छ। त्यो सफ्टवेयरमा आजको मितिमा हेर्दाखेरि कैलाली जिल्लामा 1,96,416 जना बिमित भएको देखिन्छ भने त्यसै गरी पछिल्लो चरणमा लागू भएको कञ्चनपुर जिल्लामा 32,889 जना चाहिँ बिमित भएको देखिन्छ। र 76 सालमा हामीले डोटी र डडेलधुरामा फागुन 76 को फागुनमा डोटी र डडेलधुरामा कार्यक्रम लागू गरिसकेपछि अब विविध कारणले गर्दाखेरि लकडाउनको पनि कोभिडको कारणले गर्दा लकडाउनको पनि समस्या भयो र त्यसरी प्रदेशमा अहिले 3,78,819 जना चाहिँ बिमित भएको देखिन्छ। सबैभन्दा बढी कुन जिल्लामा यो बिमा गर्नेको संख्या बढी छ? हजुर, अहिले सबैभन्दा बढी कैलाली जिल्लामा बढी देखिन्छ र सबैभन्दा कम चाहिँ डडेलधुरा जिल्लामा कम भएको देखिन्छ। यसमा चाहिँ खासमा डडेलधुरा जिल्लामा कम भन्नु भएको छ, किन होला त्यहाँ कम? यसमा त्यो मैले अघि पनि कुरा गरेँ जस्तो हामीले 76 सालमा फागुनमा लागू गरिसकेपछि चैतदेखि नै अब कोभिडको एकदम विषम परिस्थितिले गर्दाखेरि प्रत्येक वडामा छनौट हुनुभएका जुन दर्ता सहयोगीहरू भनेर भन्छौँ हामी, उहाँहरूसित चाहिँ उहाँहरूले चाहिँ हामीले उहाँहरूलाई तालिम दिइसकेपछि उहाँहरू गाउँ गाउँ डुल्नु पर्ने थियो, घर चाहिँ जानुपर्ने थियो होइन। बिमा सम्बन्धी उहाँहरूलाई जानकार गराएर आबद्ध हुन चाहने बिमितहरूको लागि चाहिँ इच्छुकहरूलाई चाहिँ बिमा गराउनु पर्ने थियो। अनि कोभिडको विषम परिस्थितिले गर्दाखेरि उहाँहरू घर घर पनि जान सक्नु भएन, वडामा खटिनु भएका दर्ता सहयोगीहरू र सेवा प्रदायक संस्था पनि डडेलधुरामा जम्मा 2टा मात्रै छ। एउटा सङ्घीय अस्पताल डडेलधुरा जिल्ला अस्पताल भयो र अर्को चाहिँ परशुराम नगरपालिकामा जोगबुढा अस्पताल रहेको छ। त्यसले गर्दाखेरि भौगोलिक विकटता एकातिर देखिन्छ भने अर्को कुरा दर्ता सहयोगीहरूले जसरी चाहिँ हाम्रो घर घर जानुपर्ने अब यो विषम परिस्थिति कोभिडको विषम परिस्थिति र त्यहाँका जुन पब्लिकहरू हुनुहुन्छ उहाँहरूमाझ पनि हामीले यो कार्यक्रमलाई चाहिँ अझै विस्तृत रूपमा चाहिँ पुर्याउन नसकेको चाहिँ देखिन्छ। यसमा चाहिँ जस्तो देशमै पहिलो चरणमै स्वास्थ्य बिमा सुरु गरिएको कैलाली जिल्लामा नै स्वास्थ्य बिमा कार्यक्रममा समेटिने नागरिकको संख्या पनि न्यून छ, अनि यस्तो किन भयो होला? हजुर, यसमा पनि अब हामीले सेवा प्रदायक संस्था चाहिँ पहुँचमा छैन। जस्तो बिमित गरिसकेपछि बिमितले उहाँहरूको अपेक्षा अनुसार चाहिँ सेवा प्रदायक संस्थाहरू चाहिँ रहेको देखिँदैन। एउटा मात्र रेफरल अस्पताल सेती प्रादेशिक अस्पताल छ र त्यसको साथसाथै जस्तो कैलालीमा पनि चुरे गाउँपालिकाको लागि हामीले यता कि त मालाखेती आउनुपर्छ कि चाहिँ सेतीमै आउनुपर्छ उपचार लिन। र त्यसको साथसाथै अब मोहनियालमा पनि त्यस्तै समस्या छ। मोहनियालमा बिमित भइसकेपछि कि त लम्कीमा आउनु पर्यो कि टिकापुर आउनु पर्यो। र यसरी अस्पतालहरूको जुन सेवा प्रदायक संस्था छ बिमितले उपचार लिने संस्थाहरू, त्यो संस्थाहरूको पनि अलिक टाढा भएर र अर्को कुरा भौगोलिक विकटता यसमा पनि कैलाली जिल्लामा पनि
गोदावरी, मोहनन्याल, चुरे लगायतका यिनीहरू चाहिँ भौगोलिक विकटता को कारणले गर्दाखेरि पनि अपेक्षा अनुसार चाहिँ अहिलेसम्म हुन सकिराखेको छैन। यसमा चाहिँ जस्तो यो सेवा कार्यान्वयन भए सहज हुने थियो, सबै अस्पतालमा भए सहज हुने थियो भन्ने पनि नागरिकहरूको प्रतिक्रिया छ। यसमा के भन्नुहुन्छ? हामीले पछिल्लो चरणमा जस्तो प्राइभेट अस्पतालहरूसित पनि सम्झौता इच्छुक जो हुनुहुन्छ प्राइभेट अस्पतालहरू उहाँहरूसित पनि सम्झौता गर्ने गरेका छौँ। अहिले प्राइभेट अस्पतालहरू 4वटा रहेका छन् कैलालीमा। जस्तो धनगढीको लागि नवजीवनबाट लिन सकिन्छ, अनि घोडाघोडी अस्पताल, बर्दोगढी अस्पताल, लाल रत्न अस्पताल यसरी लिन सकिन्छ। र अझै पनि हामी इच्छुक अस्पतालहरूसित जस्तो स्वास्थ्य बिमा कार्यक्रम हामीले पनि लिन पाए हुन्थ्यो भनेर जसको चाहिँ अस्पतालहरूको यहाँ निवेदन पर्न आएको छ उहाँहरूसित चाहिँ सम्झौता गर्ने कार्यक्रम चाहिँ हामीले कार्यक्रम अगाडि बढाइराखेका छौँ। जस्तो केही अस्पतालहरू अहिले 3-4वटा अस्पतालहरूको उहाँहरू इच्छुक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चाँडै सम्झौता गरेर सेवा प्रदायक गुणस्तरीय सेवा जुन अस्पतालहरूमा छ, अलि सानो कामको लागि पनि अहिले हामीले कोलपुर जानुपर्ने रिफर हुनु पर्ने जुन सिस्टम छ त्यो सिस्टमलाई यहीँ धनगढीमै उपचार दिने तरिकाले चाहिँ हामी सम्झौता अगाडि बढाइराखेका छौँ। यी अस्पतालहरूसित सम्झौता भइसकेपछि पक्कै पनि बिमितहरूलाई चाहिँ सहज हुन्छ। यसमा चाहिँ स्वास्थ्य बिमा गर्न वार्षिक कति शुल्क लाग्छ र बिमा गरे बापत के कस्ता सुविधा पाइन्छन् त? हजुर, यसमा परिवारलाई नै हामीले समेट्ने गरेर 5 जना परिवार बराबर चाहिँ वार्षिक रूपमा 3500 रुपियाँ चाहिँ हामीले प्रिमियम लिने गरेका छौँ स्वास्थ्य बिमा बोर्डबाट। र उहाँहरूले चाहिँ 5 जना भित्र जुन 3500 रुपियाँ तिर्नुहुन्छ त्यो 3500 तिरे बापत चाहिँ 1 लाख बराबरको उपचार पाउनुहुन्छ उहाँहरूले वार्षिक रूपमा। र परिवारमा थप सदस्य सङ्ख्या जस्तो 6, 7, 8 जना सम्म छ भने 9, 10 जना भनौँ न, जति पनि थप सदस्य हुनुहुन्छ उहाँहरूलाई पनि समेट्न पाइयो। र त्यसमा प्रति सदस्य चाहिँ 3500 मा जुन हामीले 5 जना बराबर तिरेका थियौँ त्यसमै 700 रुपियाँको दरले चाहिँ प्रति व्यक्ति योगदान रकम थपिन जान्छ। र उपचारको दायरा पनि यसमा अब 20,000 को दरले चाहिँ बढ्न जान्छ। त्यसरी अधिकतम अहिले हामीले 2 लाखसम्मको चाहिँ सेवा सुविधा चाहिँ दिने गरेका छौँ। जस्तो आर्थिक अभावका कारणले पनि अहिले छाक टार्न समस्या भएका नागरिकले शुल्क तिरेर कसरी बिमा गर्न सक्छन्? त्यसैगरी विपन्न परिवारका लागि स्वास्थ्य बिमामा सहुलियतको नीति छ कि छैन, के छ? हजुर, यसमा जुन विपन्न नागरिक भनेर हुनुहुन्छ त त्यति बेला अति गरिबीको 70 सालमा गरिएको डाटा जुन थियो तत्कालीन चाहिँ गरिबी तथा सहकारी निवारण मन्त्रालय भन्ने त्यो डाटा स्वास्थ्य बिमा बोर्डलाई चाहिँ उपलब्ध भएको छ। त्यो डाटाको आधारमा हामीले अति गरिबको परिवारलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्ने गरेका छौँ। उहाँहरूको परिवारमा जतिजना पारिवारिक सदस्य भए पनि उहाँहरूको परिवारको निःशुल्क स्वास्थ्य बिमा गरिदिन्छौँ। र अर्को ज्येष्ठ नागरिक 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक उहाँहरूको आमा बुवाको पनि निःशुल्क स्वास्थ्य बिमा 1 लाख बराबरको स्वास्थ्य बिमा भनेर निःशुल्क नै गर्ने गरेका छौँ। त्यसको साथसाथै रातो कार्ड अपाङ्ग जुन क वर्गको रातो कार्ड अपाङ्ग पाएको परिवारमा सदस्य हुनुहुन्छ, कोही सदस्य हुनुहुन्छ भने उहाँलाई चाहिँ घरमुली राखेर परिवारका सबै सदस्यहरूको चाहिँ निःशुल्क नै स्वास्थ्य बिमा हुन्छ। अनि एनडीआर टिबीको परिवारमा हुनुहुन्छ भने उहाँहरूको औषधि खाइरहेको उहाँहरूलाई पनि निःशुल्क स्वास्थ्य बिमा हो। कुष्ठरोग लागेको परिवारमा उहाँहरूले पनि कुष्ठरोगको औषधि खाइराख्नु भएको छ भने उहाँहरूको परिवारलाई पनि निःशुल्क स्वास्थ्य बिमा गरिएको छ, हामी गरिदिन्छौँ। र त्यसको साथसाथै अहिले जुन भने मैले प्रदेश सरकारबाट महिला स्वास्थ्य स्वयंसेविका संलग्न भएको परिवारको लागि नेपाल सरकारबाट स्वास्थ्य बिमा बोर्डबाट 50% छुटको व्यवस्था थियो र त्यो बाँकी रहेको 50% चाहिँ प्रदेश सरकारबाट अहिले निःशुल्क गर्ने गरिएको छ। र त्यसको अलावा अहिले स्वास्थ्य कर्मीहरूको लागि भनेर प्रदेशमा समायोजन हुनुभएका प्रदेश मातहतका स्वास्थ्य कर्मीहरूको लागि चाहिँ स्थायी स्वास्थ्य कर्मी अनि विकास समितिका स्थायी स्वास्थ्य कर्मी र स्वीकृति दरबन्दी कागजमा भएको स्वास्थ्य कर्मीहरू उहाँहरूको चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्ने गरिएको छ। त्यसरी हामीले के छ कि स्वास्थ्य बिमा नियमावली 2075 अनुसार नै हामीले तिर्न सक्ने परिवारबाट 3500 रुपियाँ प्रिमियम लिन्छौँ अथवा त्योभन्दा बढी प्रति व्यक्ति 700 को दरले प्रिमियम लिएर अधिकतम 2 लाखसम्मको उपचार दिन्छौँ हामी। र तिर्न नसक्ने परिवार जुन छ सब्सिडी ग्रुपहरू भन्छ उहाँहरूलाई चाहिँ नेपाल सरकारले प्रदेश सरकारले
अथवा स्थानीय सरकारले पनि अहिले चाहिँ तिर्ने गरेको छ। त्यसरी चाहिँ हामी स्वास्थ्य बिमा गराउने गरेका छौँ। जस्तो स्वास्थ्य बिमा भनेको अहिले कतिपय नागरिकहरूलाई अझै पनि थाहा छैन होइन? स्वास्थ्य बिमा प्रभावकारी नहुनुको कारण चाहिँ के होला जस्तो लाग्छ त? अब उहाँहरूले चाहिँ स्वास्थ्य एउटा कुरो त के छ भने उहाँहरूले बिमा भन्ने बित्तिकै हाम्रो कति हामीले 3500 रुपियाँ तिर्यो भने हाम्रो कति वर्षमा कति फिर्ता आउँछ, यसको बोनस कति आउँछ भन्ने त्यो कुरो उहाँहरूले बुझिराख्नु भएको छ। त्यो पटक्कै पनि होइन। र अर्को कुरो, जब म बिरामी नै हुँदैन, बिरामी नहुने अवस्थामा अथवा बिरामी नै नभइसकेपछि म चाहिँ किन अहिले स्वास्थ्य बिमा गर्ने भनेर अहिले बिमितहरूले चाहिँ अथवा बिमा गर्न चाहनेहरूको हामीले सोध्यो भने दर्ता सहयोगीहरूले बिमा गर्नुहोस् न भनेर स्वास्थ्य बिमा कार्यक्रमबारे चाहिँ उहाँलाई बुझाएर बिमा गर्न आग्रह गर्नुहुन्छ भने उहाँहरूको रिस्पोन्स चाहिँ त्यस्तो प्रतिक्रिया चाहिँ त्यस्तो आएको हुन्छ। तर पक्कै पनि यो कार्यक्रम त त्यस्तो होइन नि। यो कार्यक्रम भइपरि आउने अवस्थामा अब आधारभूत स्वास्थ्य सेवा निःशुल्क नै छ। त्यसमा चाहिँ हामीले पैसा तिर्नु परेन। जस्तो स्वास्थ्य चौकीमा, उपस्वास्थ्य चौकीमा, अब शहरी स्वास्थ्य केन्द्र जति पनि छन् उहाँहरूमा चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क नै छ। र अझ धेरै नै अब क्रिटिकल खालको लाग्यो भने अब स्वास्थ्य बिमाबाट पनि 1.5 लाख 2 लाखमा चाहिँ अब नभ्याइन सक्छ भनौँ न। त्यो मध्यम खालको जुन छ त्यस्तो खालको रोगको लागि हामीलाई भइपरि आउने अवस्थामा केही न केही राहत होस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम ल्याइएको हो। तर उहाँहरूलाई चाहिँ बुझाउँदाखेरि हामी चाहिँ बिरामी हुँदैनौँ, बिरामी भएको बेला गर्छौँ भन्ने त्यस्तो खालको कन्सेप्ट पनि अहिले हामी कहाँ चाहिँ त्यस्तो खालको चाहिँ आइराखेको छ। त्यस्तो त्यस्तो चाहिँ दर्ता सहयोगीहरूले किन चाहिँ भएन, तपाईँहरूको वडामा चाहिँ किन बिमित बढिराखेका छैनन् भनेर दर्ता सहयोगीहरूसित सोद्धाखेरि चाहिँ आम पब्लिकले चाहिँ के भन्छ त भन्दा उहाँहरूको प्रतिक्रिया चाहिँ त्यस्तो आउँछ भन्ने कुरा एउटा पाटो रह्यो। र अर्को कुरो, यो कार्यक्रमको बारेमा पनि हामीले जति बुझाउनु पर्ने थियो होइन, ग्रासरुट लेभलसम्म जति पुर्याउनु पर्ने थियो, अनि त्यो पालि स्थानीय सरकार, अहिले प्रदेश सरकार अनि वडामा यो कार्यक्रम पुर्याउनु पर्ने थियो, उहाँहरूलाई बुझाउनु पर्ने थियो, त्यो पनि हामीले चाहिँ त्यहाँसम्म चाहिँ अहिले पुग्न सकिराखेका छैनौँ। जस्तो तपाईँले यो सबै नागरिकमा यसको पहुँच पुगाउनको लागि कुनै कार्यक्रम गर्न नसक्नु भयो? यसमा के छ कि जस्तो स्वास्थ्य बिमा नियमावली अनुसार पनि अब प्रदेश सरकारले, स्थानीय सरकारले अथवा अहिले 3 तहको सरकार छ हाम्रो, अब यसमा ओनरसिप लिनु पर्यो कि हामीले आफ्नो सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले चाहिँ ओनरसिप लिएर विभिन्न कार्यक्रमहरू विभिन्न कार्यक्रम मार्फत चाहिँ यो कार्यक्रमको प्रभावकारिता, यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको फाइदाहरू हामीले चाहिँ पुर्याउन सक्यो भने चाहिँ यो कार्यक्रम चाहिँ धेरै राम्रो प्रभावकारी हुने थियो होइन। अब त्यो सम्बन्धी चाहिँ हामीले हाम्रो जुन चाहिँ स्वास्थ्य बिमा बोर्डको पहलबाट हामीले गरिराखेका छौँ, अभिमुखीकरण कार्यक्रम गरिराखेका छौँ, अनि दर्ता सहयोगीहरू छनौट गरेर वडामा खटाइराखेका छौँ, त्यतिले मात्र चाहिँ पुग्न सकिएन त्यसमा चाहिँ। जस्तो अहिले बिमा गर्ने नागरिक दुर्गम भेगमा बस्छन्, त्यहाँ स्वास्थ्य सेवा प्रावधायकहरू छैनन्, उनीहरू बिमा गर्दैमा कसरी लाभ लिन सक्छन्? र जस्तै कैलालीकै हकमा कुरा गर्ने हो भने पनि कैलालीको मोहनियाल रसुरे गाउँपालिकाका नागरिकले स्वास्थ्य बिमा गरे पनि बिरामी हुँदा वा उपचार आवश्यक पर्दा सहजै रूपमा उपचार गराउन पाएका छैनन्। उहाँहरूको अवस्था त बिमामा यसरी कसरी देख्न चाहनुहुन्छ? यसमा नजिकको सेवा प्रदायक संस्थालाई हामीले प्राथमिक स्वास्थ्य केन्द्र अथवा अहिले नगर अस्पतालको अवधारणा पनि आएको छ। यो प्राथमिक स्वास्थ्य केन्द्र, नगर अस्पताल र नजिकमा रहेको जुन सरकारी सेवा प्रदायक संस्था छ त्यसलाई चाहिँ प्रथम बिन्दुको रूपमा तोकेका छौँ। यहाँले भनेको जस्तै जस्तो मोहनियालमा त अब कुनै पनि सेवा प्रदायक संस्था छैन, त्यस्तो चुरीमा पनि छैन। त्यस्तै दुर्गम दूरदराजमा भएको बिमितले सेवा लिन चाह्यो भने जस्तो नजिकमा भएको उहाँले चाहिँ लम्कीचो अस्पतालमा आउन सक्नुहुन्छ। मोहनियालको विषयमा कुरो गर्नु पर्दाखेरि मोहनियाल नगर अस्पतालमा भएको उपचार त्यहाँ नगर अस्पतालले दिन्छ र त्यसपछि बाँकी त्यो नगर अस्पतालमा हुन नसकेको जुन उपचार छ त्यसको लागि चाहिँ विशेषज्ञ अस्पतालमा चाहिँ रिफर भएर जान सक्ने व्यवस्था रहेको छ स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ। सपोज मानौ कैलालीका कुनै पनि सेवा प्रदायक संस्थाहरू प्राथमिक स्वास्थ्य केन्द्र अथवा यहाँ प्रादेशिक अस्पतालबाट भएको उपचार चाहिँ त्यही हुन्छ र यहाँ नभएको उपचारको हकमा चाहिँ हाम्रो चाहिँ अब कोवलपुरमा रिफर भएर जान सकिन्छ अथवा काठमाडौँका विशेषज्ञ अस्पतालहरूमा अब रोगको प्रकृति अनुसार बच्चाको लागि हो भने कान्तिबालमा जानु पर्यो, अब मुटुको रोग त्यस्तो समस्या देखिएको छ भने गङ्गालालमा जानु पर्यो अथवा मनकार्डियो भास्कुलर भन्ने छ,
अनि त्यस्तै शुक्रराज ट्रपिकल छ। मानसिक अस्पतालको लागि हामीले ललितपुर मानसिक अस्पताललाई तोकेका छौँ। टिचिङ अस्पताल छ, पाटन अस्पताल छ। यसरी नै रिफर भएर जान सक्ने व्यवस्था छ। उहाँहरूले रिफर भएर यसमा चाहिँ लाभ लिन सक्नुहुन्छ। जस्तो रेफर हुँदाखेरि त्यहाँ पैसा तिर्नुपर्छ कि तिर्नु पर्दैन? पर्दैन। यसमा चाहिँ हाम्रो क्यासलेस सिस्टम हो। उहाँहरूलाई हामीले प्रत्येक बिमितलाई बिमा गरिसकेपछि एउटा कार्ड दिएको हुन्छ उहाँहरूलाई। जसरी नागरिकता सिङ्गल हुन्छ, प्रत्येकको एउटा नागरिकता हुन्छ, त्यसरी नै उहाँहरूलाई एउटा कार्ड दिएका हुन्छौँ। उहाँहरूले चाहिँ सुरुमा त प्रथम बिन्दुमै यही कार्ड देखाउनुहुन्छ। अनि यहाँबाट नभएको उपचारको लागि अस्पतालले एउटा रिफरल स्लिप भनेर प्रेषण पूर्जा भनेर एउटा लेखिदिन्छ उहाँहरूको नाममा, फलाना अस्पतालमा यसरी जानुहोस्। अनि त्यहाँ चाहिँ के कारणले चाहिँ उहाँ चाहिँ रिफर हुन खोज्नु भएको अथवा के कारणले रिफर हुनु भएको भन्ने कुरा त्यो कागजमा प्रेषण पूर्जामा हुन्छ। त्यो प्रेषण पूर्जा र यहाँ भएका उपचार गराएका कागजातहरू उहाँहरूले लिएर सम्बन्धित अस्पतालमा जानुभयो भने त्यहाँ स्वास्थ्य बिमाभित्र तोकिएका औषधिहरू अनि उपचार बाहेक चाहिँ उहाँहरूले आफै तिर्नुपर्छ। बिमाभित्र पर्ने कुराहरूको लागि चाहिँ उहाँले चाहिँ पैसा तिर्नु पर्दैन। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन त पहिले सबै क्षेत्रमा गुणस्तरीय स्वास्थ्य प्रदायक संस्थाको उपलब्धता अनिवार्य छैन र स्वास्थ्य संस्थाको उपलब्धता सबै क्षेत्रमा नभई कसरी बिमा कार्यक्रम प्रभावकारी हुन सक्छ त? यसमा त अब पहिलो कुरा त सबै आम नेपाली नागरिकहरू हामी जति पनि छौँ, हामी स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनु पर्यो र त्यसको लागि हाम्रो जुन रहेका स्थानीय स्तरका अनि प्रदेश स्तरका अथवा सङ्घीय स्तरका जुन पनि सेवा प्रदायक संस्थाहरू छन्, अस्पतालहरू अनि प्राथमिक स्वास्थ्य केन्द्रहरू, त्यसमा चाहिँ स्थानीय सरकारले अलिकति अब यसमा चाहिँ गुणस्तर चाहिँ सुधार गर्नुपर्ने हुन्छ। यसमा जस्तो प्राथमिक स्वास्थ्य केन्द्रको हकमा र अब केही अस्पतालहरू पनि छन्, उहाँहरू स्थानीय मातहतकाहरूलाई स्थानीय सरकारले त्यसमा गुणस्तर अलिकति बढाइदिनु पर्यो, गुणस्तर विकास गरिदिनु पर्यो। र सङ्घीय जस्तो प्रादेशिक अस्पतालहरू प्रदेश मातहत भएका सङ्घीय मातहत भएका अस्पतालहरूमा चाहिँ त्यो पनि गुणस्तर विकासकै कुराहरू आउँछ, गुणस्तरीय स्वास्थ्य सेवाको कुराहरू आउँछ। पहिलाभन्दा जुन 72 सालमा कार्यक्रम लागू भएको थियो त्यति बेला अस्पतालहरू पनि अब थोरै थिए, कार्यक्रमको बारेमा पनि अब धेरै जसोले बुझ्नु भएको थिएन र बिमितको सङ्ख्या पनि थोरै थियो त्यति बेला भन्दा अहिलेको अवस्थामा जुन हामी अहिले 6औं वर्षमा चाहिँ प्रवेश गरेका छौँ, अहिले पहिलाको भन्दा अहिले चाहिँ कार्यक्रममा पनि सुधार भएको र अस्पतालहरूले पनि अहिले गुणस्तर सुधारतिर अनि मानव जुन छ ह्युमन रिसोर्सका कुराहरू, त्यो फुलफिलका कुराहरू र अरू टेक्नोलोजीका कुराहरू पनि अहिले चाहिँ विकास भएको देखिन्छ। पहिलाभन्दा चाहिँ अहिले चाहिँ राम्रो छ यसमा चाहिँ सेवा चाहिँ। यो स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बनाउन तपाईँहरूसँग के कस्ता नीति कार्यक्रम र योजना छन्? स्वास्थ्य बिमा कार्यक्रमलाई अझै हामी प्रभावकारी बनाउनको लागि अस्पतालहरूलाई सेवा प्रदायक संस्थाका सबै स्वास्थ्य कर्मीहरूलाई यसमा अभिमुखीकरण कार्यक्रम गराउने अनि जनप्रतिनिधिज्यूहरूलाई चाहिँ समिति गठन गर्ने, स्थानीयमा स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर स्वास्थ्य बिमा नियमावलीको नियमअनुसार नै अहिले स्थानीयमा समिति गठन गरेर त्यो समिति मार्फत नै अब त्यहाँ गुणस्तर सुधार अस्पतालमा छैन भने गुणस्तर सुधार गर्ने अथवा कुनै व्यक्तिले अब पैसा तिर्न सक्दैन भने जुन अहिले स्थानीयमा विपन्न कोष भन्ने छ, अब त्यो विपन्न कोषबाट पनि स्वास्थ्य बिमा गर्न लगाउने। जस्तो कुनै पालिकाले त त्यस्तो पनि गरिराखेको छ। अहिले गोदावरी नगरपालिकाले बिमा गरेको त्यो कार्ड र अथवा रसिद चाहिँ नगरपालिकामा पेश गर्यो भने आधी पैसा चाहिँ उसले चाहिँ फिर्ता गर्दो रहेछ हैन। अनि त्यस्तै अरू अहिले लम्कीचुवा नगरपालिकाले लम्कीचुवा नगरपालिका त्यहाँ नगरवासीहरूको लागि भनेर धेरै नै पैसा चाहिँ त्यहाँ चाहिँ विनियोजित गरेको छ, 73 लाख विनियोजित गरेको छ। सबै नगरवासीहरूको चाहिँ स्वास्थ्य बिमा गराउँछौँ, यसलाई चाहिँ पूर्ण बिमित स्थानीय त बनाउनु पर्छ भनेर त्यसरी पनि अहिले चाहिँ ओनरसिप लिएको नगरपालिकाले नगर प्रमुखज्यूहरूबाट नगरवासीहरूबाट सबै चाहिँ अपनत्व लिएको देखिन्छ। र त्यसको साथसाथै हामीले पनि सबै जति पनि पालिकाहरू छन्, अहिले सुदूरपश्चिम प्रदेश सरकारमा 88 वटा पालिकाहरू छन्। 88 जस्तै स्थानीय पालिकाका स्वास्थ्य संयोजक नगर प्रमुख उपप्रमुखज्यूहरूसित उहाँहरूसित हामीले छलफल गरिराखेका छौँ। पहिलेसम्म सुदूरपश्चिमका सबै नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रमसम्म जोड्ने लक्ष्य छ त? त्यसो भए अहिले हामीले यो हाम्रो अहिले सुदूरपश्चिम प्रदेशकै अथवा स्वास्थ्य बिमाकै टार्गेट भनेको 2030 सम्म जुन अहिले एसडिजी भन्ने दिगो विकास लक्ष्यलाई नै आधार मानेर हामीले 2030 सम्म चाहिँ सबै
नेपाली नागरिक नै स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ आबद्ध गराउने भन्ने हामीले लक्ष्य लिएका छौँ। त्यसको साथसाथै सुदूरपश्चिम प्रदेशमा अझै त्योभन्दा पनि पहिला नै जोतिसक्यो। हामी 27-28 नै सबै सुदूरपश्चिमवासीहरूलाई चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ आबद्ध गराउन सक्छौँ। उसो भए 2030 सालसम्म सबै सुदूरपश्चिमवासीले स्वास्थ्य बिमाको पहुँचमा आबद्ध हुन सक्छन् होइन त? हजुर, यसरी हामी विभिन्न जस्तो अब तिर्न नसक्ने ग्रुपको लागि चाहिँ अहिले अब प्रदेश सरकार, स्थानीय सरकार अथवा स्वास्थ्य बिमा नियमावलीले पनि निःशुल्क गरिदिएको छ, उहाँहरूलाई समेट्छौँ होइन। अनि सरकारी स्तरका जस्तो राष्ट्र सेवा कर्मचारीज्यूहरूको उहाँहरूलाई पनि समेट्छौँ। कतिपय अब सङ्गठनहरूले, अर्गनाइजेसनहरूले चाहिँ के छ कि जस्तो एसएस बालग्रामको कुरो गरौँ, अन्य गेटा आँखा अस्पतालको कुरो गरौँ, उहाँहरूले सबै आफू मातहतका कर्मचारीहरूको अनिवार्य रूपमा स्वास्थ्य बिमा गर्नुभएको छ। त्यसरी नै हामीले सबैलाई कुन यही स्ट्राटेजीबाट तिर्न नसक्ने ग्रुपको लागि स्थानीय सरकारले अब प्रदेश सरकारबाटै निःशुल्क गराउने र तिर्न सक्नेहरूको लागि पनि विभिन्न प्याकेज लिएर उहाँहरूलाई चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ आबद्ध गराउने चाहिँ हामीले अठोट ल्याएका छौँ। हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ। स्वास्थ्य बिमाको पहुँचमा नपुगेकालाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्यसित सम्बन्धित विषय हो। जति बेला जे पनि पर्न सक्छ स्वास्थ्य बिमा हामीले गर्नु अनिवार्य हुन्छ। हामीले थोरै लगानी गरेर यसमा 5 जना बराबर 3500 रुपियाँ भनेका छौँ हामीले यसमा तिर्नुपर्ने योगदान रकम। यो भनेको केही पनि होइन, एकदम थोरै पैसा हो, न्यून पैसा हो। यसमा हामी कुनै पनि बिरामी पर्दाखेरि अस्पतालमा जाँदाखेरि एकचोटिमा हामीले 20, 30, 40, 50 हजार रुपियाँ खर्चिन्छौँ। त्यसको सट्टा हामीले अहिले स्वास्थ्य बिमा गरिराख्यो भने भइपरि आउने समस्याको लागि भविष्यमा केही भवितव्य त्यस्ता घटनाहरू पर्यो, बिरामी भइयो भने कम्तीमा पनि न्यूनतम 1 लाखसम्मको हामीले स्वास्थ्य बिमा बोर्डबाट सेवा सुविधा दिने गरेका छौँ। त्यसको लागि सबै सुदूरपश्चिमवासीहरूलाई चाहिँ सबै आम नागरिक दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ म स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन आग्रह गर्न चाहन्छु। र इनकेस उहाँहरूले चाहिँ अहिले जो सुनिराख्नु भएको छ उहाँहरूसित त्यस्तो कहाँ जाने, कसरी जाने भन्ने उहाँहरूसित त्यस्तो अलमल छ, भरम छ भने प्रदेश कार्यालयको हाम्रो फोन नम्बर रहेको छ 091 522 143 अथवा 091 522 143 अथवा टोल फ्री नम्बरमा पनि उहाँहरूले चाहिँ फोन गरेर स्वास्थ्य बिमा कार्यक्रमको बारेमा कहाँ गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। र कतिपय त फेसबुकतिर पनि अहिले सोसियल मिडियाहरूतिर पनि हामीले सेयर गर्ने गरेका छौँ भन्दै सबै सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन चाहिँ आग्रह गर्दछु। प्रश्न परिवर्तनको सुरुवात हो, जवाफ रूपान्तरणको आधार हो। प्रश्न आविष्कारको जननी हो, जवाफ सुशासनको परिणाम हो। त्यसैले प्रश्न सोधौं, जवाफ खोजौं। तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 029 मा फोन गर्न सक्नुहुन्छ। एनटिसी प्रयोग गर्नुहुन्छ भने 16 60 01 00459 मा फोन गर्न सक्नुहुन्छ अथवा बोली साझा @gmail.com BOLISAJHA @gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा शेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस। तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रबन्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। हामी कुरा गरिरहेका छौं कैलाली र कञ्चनपुरमा स्वास्थ्य बीमा कार्यान्वयनको अवस्थाको विषयमा। यतिन्जेल हामीले कैलाली र कञ्चनपुरमा स्वास्थ्य बीमा कार्यान्वयनको अवस्थाको विषयमा बहस गर्यौं। स्वास्थ्य बीमाको महत्वको बारेमा, प्रचार प्रसारको कमी र स्वास्थ्य संस्थाको उपलब्धता सबै क्षेत्रमा नहुँदा बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको, स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेश प्रमुख जनक साउदको स्वीकारोक्ति सँगै बीमा साक्षरता कार्यक्रम सञ्चालन गर्ने र स्वास्थ्य बीमा गर्ने नागरिकहरूलाई सहजै स्वास्थ्य सेवा उपलब्ध गर्न पहल गर्ने प्रतिबद्धता समेट्यौं।
स्वास्थ्य बीमा कार्यक्रममा आम नागरिकलाई आकर्षित गर्न यसको आवश्यकता र महत्त्वका बारेमा जानकारी दिन बीमा साक्षरता कार्यक्रम आवश्यक भएको निचोड निकाल्यौं। हामी साझा बोली रेडियो बहसको अन्त्यमा आइपुगेका छौं। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नका लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660100459 मा फोन गर्न सक्नुहुनेछ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्नुहोला। यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाबदेहिता बारे आफूले देखे, सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा पनि लगइन गर्न सक्नुहुनेछ। साझा बोली रेडियो बहस तपाईले मेरो रिपोर्ट वेबसाइट, पोस्टकार्ड, च्यानल र सामाजिक सञ्जालमा पनि सुन्न सक्नुहुन्छ। हौस् त आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भयो। आजका हाम्रा अतिथि स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेश प्रमुख जनक साउन्दसँग कैलाली र कञ्चनपुरमा स्वास्थ्य बीमा कार्यान्वयनको अवस्थाको विषयमा गरिएको कुराकानीबाट स्वास्थ्य बीमाको महत्त्व र आवश्यकताका बारेमा जानकारी नहुँदा बीमामा आकर्षक बन्न नसकेको स्वीकारोक्ति सँगै स्वास्थ्य बीमामा आम नागरिकलाई आकर्षित गर्न बीमा साक्षरता कार्यक्रम आवश्यक भएको निचोड निकाल्यौं। स्वास्थ्य बीमाको महत्त्वका बारेमा प्रचार प्रसारको कमी र स्वास्थ्य संस्थाको उपलब्धता सँगै स्वास्थ्य बीमाको महत्त्वका बारेमा प्रचार प्रसारको कमी र स्वास्थ्य संस्थाको उपलब्धता सबै क्षेत्रमा नहुँदा बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेश प्रमुख जनक साउदको स्वीकारोक्ति सँगै बीमा साक्षरता कार्यक्रम सञ्चालन गर्ने र स्वास्थ्य बीमा गर्ने सबै नागरिकलाई सहजै स्वास्थ्य सेवा उपलब्ध गर्न पहल गर्ने प्रतिबद्धता समेट्यौं। आशा छ यी प्रतिबद्धताहरू पूरा हुनेछन्। यतिन्जेल ध्यान दिएर कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै कार्यक्रममा सार्वजनिक जवाबदेहिताको अर्को विषयमा खरो छलफल लिएर आउनेछौँ। सुन्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट म वीरबहादुर सिंह पनि बिदा हुन्छु। नमस्कार।